त्यति बेला तिमीले किन मेरो के यहाँनिर तपाईँले मलाई फोन गरेर एकान्तमा लगेर भन्न सक्नुहुन्थ्यो तपाईँले तपाईँको बुढोसँग गर्न कुरा गर्न लाउन सक्नुहुन्थ्यो कि यहाँ दुनियाँ थरीसँग यहाँनिर के बजार लाग्यो लगाउन आँट्नु भयो तपाईँले के को दुनियाँ थरी जहिले मेरो बुढालाई दिनरात तिमीले यस्तो यस्तो घुमाउँदै हिँड्ने दुनियाँ मेरो बुढा पहिला सोझो थियो यस्तै थिएन ऊदेखि लागेपछि होइन मेरो साथी हो नि त दिदी मेरो साथीसँग म हिँड्न पाउँदिनँ म कुरा गर्न पाउँदिनँ आएर मेरो बुढाले दिनरात कुट्छ होइन मलाई जहिले कुर्छ उसँग बोले तपाईँ पनि अरूसँग अहिले कोसँग आउनु भएको ल भन्नुहोस् एकिरहेको छु तिमीहरूलाई वाच गरेर आइरहेको छु तिमी बा मेरो बुढासँग आयो कि के हो किन म धरन आएको आज एक दिन मात्रै हुँदैछ मेरो बुढा मसँग फोनमा पनि राम्रो बोल्दैन घर आएपछि मैले पिट्ने होइन कुट्ने त्यो त राम्रो होइन नि त जे पनि म त बिहा गरेको मान्छे हो तिमीले त्यसै गर्नु त्यसै त कुट्दैन होला नि त तपाईँ पनि त बाहिर लाग्दै हिँडी हिँड्नुहुन्छ र त्यो भने त जस्तो केटीले नि जे पनि गर्नु सक्छु ल के गर्नुहुन्छ ल सबैको अगाडि ल गर्नुहोस् न त के गर्नुहुन्छ ल गर्नुहोस् मेरो बुढालाई मलाई रिस नछ है सरी है सरी सरी सबैजनालाई सरी हामीले चाहिँ हल्का भयो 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 सरी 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 सबैजनालाई सरी है सबैजनालाई सरी सरी ल माफ गर्नुहोस् है माफ गर्नुहोस् सरी है माफ गर्नुहोस् नमस्कार सबैजनालाई र म चाहिँ रेसु म चाहिँ अन्ता लिम्बू अनि हामीलाई क्यामेरामेनमा साथ दिनको लागि राज लिम्बूजीले एकदमै फुल्ली हेल्प गरिराख्नु भएको छ अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद जति पनि साथीहरूले चाहिँ हामीलाई मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ अझै पनि तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याउने कोसिस गरिरहेका छौँ र आज चाहिँ हामी धरानको एउटा रमणीय स्थल धरान सोह्र जोर सखुवामा आएका छौँ र यहाँ आएर चाहिँ हामीले एउटा तपाईँहरूलाई चाहिँ न्यू हुन्छ नि इन्टरटेन्मेन्ट दिनको लागि भन्दा पनि एउटा समाजमा घटिरहेको घटनालाई चाहिँ एउटा आधारित मानेर चाहिँ हामीले एउटा भिडियोहरू चाहिँ तपाईँहरूलाई चखाउने कोसिस गरिरहेका छौँ तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह पनि तपाईँले चाहिँ कमेन्टमा राख्न सक्नुहुन्छ तपाईँलाई मनपर्छ भनेदेखि सब्सक्राइब पनि गर्नुहोला यो च्यानललाई अनि छेउमा रहेको घन्टी पनि बजाउनुहोला उहाँहरूको श्रीमानलाई चाहिँ भड्काउने कोसिस गरेको थिएँ तर अरू समाजको अगाडि चाहिँ म हुन्छ नि एउटा राम्रो केटी एउटा बन्ने कोसिस गरेको छु कस्तो छ हाम्रो एउटा हाम्रो हामी दुईजनाको चाहिँ एउटा ड्रामा जस्तो भनौँ न होइन कस्तो रहेको छ अनि त्यस पछाडि पब्लिकले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो